bakat terus kasih dia profesi macam tu. Kawan lain, istu pun ni kami kau di dua, aku hospital, saya kawan saya kita sini boleh, aku di hospital tu, baru bagus, obsesi pun ni, yo kare le, kawan lain. Abi yo kawan lepas kamu tu, jadi kemana kamu? स्ट्रगल करना नपरोस् संसार झेली राख्न नपरोस् भन्ने हैसियतले मैले मेम्बर कमान अध्यक्षजी र यहाँको डाक्टर शर्माजीसँग कोअपरेट गरेर उहाँहरूको सोच सल्लाह अनुसार सहयोग अनि उहाँबाट आफ्नो क्षमताले भ्याएसम्म गरेर त्यो आर्थिक कारोबारलाई मैले गर्न चाहिनँ। विभिन्न उहाँबाट गर्दाखेरि मलाई जति चाहिँ समस्या त्यति झेल्नु परेन। अब हाम्रो नेपालको समस्या त्यही हो, सबैलाई विकृतै छ। यहाँ भन्सारमा बरुको अलिकति मलाई अप्ठ्यारो पऱ्यो र हामीले त्यसलाई पनि समाधान गरेर यहाँसम्म ल्याइपुऱ्यायौँ। यसको राम्रोसँग सदुपयोग होस् र कसैले पनि त्यसरी यो अलिकति जटिल रूपबाट वञ्चित हुन नपरोस् र आउँदा दिनहरूमा पनि यस बरु यसको लागि गर्न यो कामले कसैलाई फाइदा पुगेको त्यस्तो भयो भने हामी मैले आफ्नो क्षेत्रबाट सक्ने सहयोग गरेर यसलाई निरन्तर चलिराखेको राख्ने स्थितिमा ल्याउन सकौँ भन्ने मेरो अपेक्षा छ। र यसरी यो मैले डाक्टर गोविन्द नेपालीसँगलाई सल्लाह गर्ने सकिन्छ सर अगाडि बढौँ भनेपछि हामी दुईजना बसेर एउटा त्यहाँ रिकमेन्डेसन लेटर उहाँलाई चाहिँ त्यहाँको चाहिँ रोटरी क्लबलाई अनि उहाँलाई एउटा अनुरोध पत्र चाहिँ हामी पठायौँ। त्यो अनुरोध पत्र पठाएपछि केही समय उहाँहरू मेरो चाहिँ एउटा यो चाहिँ कम्युनिकेसन ग्याप हो अनि मैले उहाँको छोरासँग सम्पर्क गरेँ काम हुँदैछ भन्दाखेरि अहिले केही महिनापछि अलिक फोन आयो भएको अब आउँदैछ आफू आउँदा म आफै लिएर आउँछु भन्नुभयो। आउँदा आउँदा अनि केही समयपछि चाहिँ पठाउने काम त भयो तर फेरि यस्तो जटिल अवस्था भयो उहाँले भनिरहनु भयो अस्ट्रेलिया जस्तो ठाउँमा डायलिसिस मेसिन ल्याउँदा झेल्दै उहाँले त्यहाँ सम्पर्क गर्ने सजिलो हो नेपालमा आइसकेपछि त्यो फुर्काउन गाह्रो। अब स्वास्थ्य मन्त्रालयले एकातिर चाहिँ पेलेको छ अर्थ मन्त्रालय अर्को कागज दिन्न भन्सारले अर्को कागज पर्छ मान्छे चाहिँ हाम्रो चाहिँ डाक्टर रोशन देव भने उहाँलाई मैले सम्झन्छु सम्मान गर्छु समारोहमा यति खट्नुभयो यति लाग्नुभयो साथसाथै उहाँको छोरा ईश्वर पनि एकदम भद्र मान्छे दुईजना चाहिँ कहिले तापनि हुँदै बल्ल बल्ल धेरै समयपछि त्यो चाहिँ भन्सार छोड्ने काम भयो। भन्सार छोड्ने काममा लगभग 1.5 लाख रुपियाँ चाहिँ उहाँको खर्च भयो र अहिले हस्पिटलको लागि बिरामीहरूको जुन रेनल फेलियर अर्थात् मृगौलाका बिरामीहरूको लागि निकै नै महत्त्वपूर्ण र डायलिसिस किन चाहिन्छ त भन्दा जुन मृगौला फेलियर भएको हुन्छ रेनल फेलियर भएको बिरामीमा जुन मृगौलाले रगतलाई फिल्टर गर्नुपर्ने हुन्छ रगतमा भएका फोहोर पदार्थहरू फिल्टर गरेर त्यसलाई सफा गर्ने काम मृगौलाले गर्दछ र मृगौला फेलियर भएको केसमा रेनल फेलियर केसमा चाहिँ यो फोहोर पदार्थहरू मृगौलामा नै हुने त रगतमा भएर यो अन्य शरीरको अन्य भागमा गएर असर गर्ने हुनाले यसरी विभिन्न असरहरू निकाल्नु पर्छ र डायलिसिस गरेकोबाट डायलिसिसबाट हामीले रगतमा भएका फोहोरहरूलाई फिल्टर गरेर रगतलाई पुनः प्रशोधन गर्न सक्छौँ होइन। त्यसको लागि अब मानिस जुन डायलिसिस मेसिन राम्रो भएको छ यो रेनल फेलियरको
बिरामीहरूलाई एउटा लाइफ सेभिङ नै हो है। त्यस्तै गरी यो हाम्रो कुलमा पनि बेनिफिटमा धेरै बिरामीहरू रेनल फेलियरका बिरामीहरू आउनुहुन्छ र उहाँहरूलाई हामीले पोखरा अथवा बाल चाहिँ डायलिसिसलाई रिफर गर्नुपर्ने हुन्छ। अब यो सेवा हामीले यहाँ सुरु गरेको छ भने बेनीका जुन रेनल फेलियरका बिरामीहरू हुन्छ उहाँले त्यस सेवाबाट लाभान्वित हुनुहुन्छ र धेरैभन्दा धेरै रेनल फेलियरका बिरामीहरूले अब पोखरा जानुपर्ने झन्झट बेच्नुपर्ने छैन र जुन डायलिसिस मेसिनको सञ्चालनको लागि अहिले हाम्रो डाक्टरहरू सिस्टरहरू सबैले तालिम दिइसक्नु भएको छ र आगामी दिनमा यो छिटोभन्दा छिटो यो कार्यहरू डायलिसिस सेवा सञ्चालन हुनेछ र यसबाट हामीले धेरैभन्दा धेरै रेनल फेलियरका बिरामीहरूलाई चाहिँ सेवा उपलब्ध गराउन सक्नेछौँ र हामी यसको लागि प्रतिबद्ध हुनेछौँ भन्ने